कोर जिल्लाको चाँगोनारायण नगरपालिका वडा नम्बर 5 गोकुल गाउँमा रहेको मच्छनारायण मन्दिरमा यति बेला पुरुषोत्तम मेला भव्य रूपमा सुरु भएको छ। सोमबार र शनिबार भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहने यस मन्दिरमा वडा नगरपालिका र मन्दिर व्यवस्थापन समितिले मेलाको व्यवस्थापन गरिरहेको हामी देख्न सक्छौँ। भक्तजनहरू टाढा टाढाबाट आउने भएको कारणले गर्दा मेलालाई व्यवस्थित गर्न स्वयंसेवकहरू खटिएका छन् भने दर्शनार्थीहरूले सडक समस्या भएको कारणले गर्दा दर्शन गर्न आउन केही समस्या परेको गुनासो व्यक्त गरेका छन्। यहाँ सबै व्यवस्थितै छ सर, अहिले राम्रो पहिलेको भन्दा धेरै प्रगति भइसकेको छ। अब पुरुषोत्तम महिनामा नारायणमा दर्शन गर्नुहुन्छन् त्यही सुनेर सबैजना हिँडेर हिँडे हो। हामी चाहिँ बाटो राम्रो बनाइदियो भने म जनतालाई पनि सुविधा हुन्छ, हामीलाई पनि अलिक आउनु सहजै हुन्थ्यो, बिहा पनि अलिकति नमिले जस्तो देखेँ। केही समस्या छैन, अब यहाँ अहिले बाटो बन्दैछ, यो बाटो बन्नेवालै नै छ, बन्छ र यसले गर्दा अलिकति केही समस्या भएको। पिखेलबाट त राम्रो बाटो गाडी ओहोरदोहोरो गरिरहेछ चाङनारायणको रोडबाट, यहाँ एकदम समस्या छैन, केही समस्या छैन, राम्रोसँग छ। अहिले भक्तजनहरू पनि धेरै धेरै नै आइरहनु भएको छ। अब यो बाटो हामी फराकिलो गर्ने चरणमा छौँ, तपाईँको मच्छनारायण यो बाटो अहिले जोडिने तेलकोट नाटेश्वरी सडक खण्ड अहिले दसैँपछि नै लगत्तै पिजै हुन्छ, यो निर्माणको कार्यमा भएको हुनाले केही अवरोधहरू आएको हो? पुरुषोत्तम मासमा लाग्ने मच्छनारायण मेलामा दर्शन गर्न सके र यहाँ रहेको कुण्डमा स्नान गर्दा घाउ खटिरा निको हुने तथा मनोकामना पुरा हुने विश्वासका साथ दर्शनार्थीहरू यस मन्दिरमा आउने गर्छन्। 5,000 बढी दर्शनार्थीले मच्छनारायणको दर्शन गर्ने मेला आयोजक समितिले जानकारी दिएको छ। सडक सञ्जालको कारणले गर्दा यहाँ आउन केही कठिन देखिन्छ भने यसतर्फ स्थानीय सरकार गम्भीर रूपमा लाग्नुपर्ने आवश्यकता देखिएको छ। क्यामेरामा कुमार मानन्दरका साथ राजेन्द्र बस्नेत, चाँगुनारायण, भक्तपुर।